नमस्ते स्वागत छ यहाँलाई आजको कक्षामा म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा दसको पाठ आठमा रहेको महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कविताको लयवाचन लिएर आएको छु ल लागौँ है त आजको कक्षातर्फ वर्षा कविता मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ यसको गणसूत्र हुन्छ म त मत गु यो भनेको के त भन्ने प्रश्न आउन सक्छ म तपाईँलाई यहाँ कविताका दुईवटा पङ्क्ति लेखेर यी कुराहरू बुझाउँछु अनि त्यसपछि हामी लयवाचन गर्छौँ ल हेर्नुहोस् त यहाँ मैले कविताका दुईवटा पङ्क्ति लेखेँ अब हामी यहाँ रसो र दीर्घ छुट्याउँदै जान्छौँ आकार दीर्घ मात्रा हो तनिन्छ यो यी रसो यी भए पनि पछाडिपट्टि आएको आधा अक्षरले गर्दाखेरि यो दीर्घ भएको छ यदि रसो मात्रामा पछाडिपट्टि अर्को आधा अक्षर झुन्डिएर आउँछ भने त्यो पनि दीर्घ नै हुन्छ यहाँ पनि त्यही कुरा लागु हुन्छ बर सा बर पछाडिको र पनि तानिएको छ सा आफैमा दीर्घ छ ह र र र यिनीहरू रस्व मात्रा हुन् त्यसकारणले एक एक हामीले यहाँ आई आइआई लेख्दै गयौँ च ढी दी, दीर्घ इकार छ त्यसकारण दीर्घ मात्रा दुई मात्रा हुन्छ यो हुँ। बा यु रस्व प अकार रसो भए पनि पछाडिपट्टिको म पनि तान्नेर आएको छ त्यस कारणले गर्दाखेरि दीर्घ भयो खि यो दीर्घ भइहाल्यो बी रसो इकार छ त्यस कारणले रस्व मा अनि अन्तिमको भनेको रसो भए पनि दीर्घ भए पनि त्यो दीर्घ मात्रा नै गनिन्छ अन्तिमको अक्षर अब हामीले यी मात्राहरू तिन तिनवटा मात्राको एउटा समूह बनाउनुपर्छ तिनवटा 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 फेरि तिनवटा अनि अन्तिमका दुईवटा पुगेन नि त तिनवटा होइन अब हामीले गणसूत्र छुट्याउने सूत्र भनेको य मा त न स ल ल यसबाट अब हामीले त्यसै गरी तिन तिनवटा लिँदै जानुपर्छ यमाता तिनवटा सुरुमा य गण भित्र के पर्यो य माता य के छ रसो मात्र छ मा दीर्घ छ ता आकार दीर्घ नै हुन्छ अब मगणमा के पर्ने रहेछ अब तिनवटा गन्दै जानुहोस् मदेखि मा रा। ता, ता रा यो पनि आकार छ दीर्घ यो पनि आकार छ यो पनि आकार छ दीर्घ तगण ता रा ज ता आकार रा आकार ज आकार यो एकमात्र भयो अब रगण के हुन्छ त छुट्याउँदै जानुहोस् त रगणमा रा दीर्घ ज रस्व दीर्घ जगण ज रस्व भा दीर्घ रस्व भगण भा दीर्घ रस्व स रस्व अब कुन आयो नगण आयो न स ल नगण भनेको तिनवटै रस रसो मात्र हुन्छ अर्को सगण के हुन्छ यसमा स ल गा लबाट हामीले पछाडिपट्टि तिनवटा पुर्याउन सक्छौँ त्यहाँ मात्र सक्दैनौँ होइन त्यसकारणले यो ल भनेको लघु गा गुरु यहाँ ल ला। लघु गा गुरु यसरी हामीले गणसूत्र छुट्याउनु पर्छ यहाँ हेर्नुहोस् त यहाँ के दिर्गा, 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 के छ दीर्घ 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 भनेको केमा हुँदो रहेछ ममा मगण त्यसपछि अर्को के छ दीर्घ रस्व रस्व दीर्घ रस्व रस्व केमा छ भ तिनवटै रस्व नगणमा छ दुईवटा दीर्घ एउटा रस्व तगण अर्कोमा पनि त्यही कुरा छ अनि यी दुई मात्रा भनेका गुरु गुरु यसरी हामीले म भन तत गुगु भनेर यहाँ प्रयोग भएका रस्व र दीर्घ मात्राका आधारमा यो छन्दको गणसूत्र पत्ता लगाउँछौँ मन्दाक्रान्त छन्दको गणसूत्र के रहेछ म भन तत गुगु यहाँ कतिवटा अक्षर छन् जम्मा सत्रवटा हेर्नुहोस् त एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अब यी सत्र अक्षरमा हामीले पहिलो चार अक्षरमा विश्राम लिन्छौँ का छैटौँ भनेको सुरुबाट गर्दा दसौँमा पहिलो चार त्यसपछिको छ भनेको सुरुदेखिको दस अनि पछाडिपट्टि पुरै सात हामीले यहाँ यहाँ यसरी विश्राम लिन्छौँ र हामीले गाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने जहाँ दीर्घ मात्रा छ त्यो दीर्घ मात्रामा चाहिँ स्वर तान्नुपर्छ चा, मजाले अनि जब रस्व मात्रा आउँछ त्यहाँ स्वर नतानी गर्न सर र छोडिदिएर जाने सत्र अक्षरको छन्द हो यो मन्दाक्रान्ता सुरुमा मन्द गतिमा सुरु हुन्छ र पछि आक्रान्त हुँदै जान्छ गाउँदाखेरि जहाँ दुई मात्रा छ दीर्घ मात्रा छ त्यहाँ आवाज तान्नुपर्छ जहाँ रसो मात्रा छ त्यहाँ छोड्नु पर्छ विश्राम चा। पहिलो चार त्यसपछिको छ चा, र बाँकी सात कसरी गाउने त हेर्नुहोस् त आइन चढी वायु विमान शिखर वर्षाङ आसमान ल हेर्नुहोस् त यहाँ पनि त्यही गर्यो हामीले आइन वर्षा चार अक्षर त्यसपछि हामीले विश्राम लियौँ हरर चढी पछिल्लो छ पछि फेरि विश्राम लियो वायु पङ्खी विमान यहाँ पनि आसमान, हामीले जहाँ दीर्घ मात्रा छ त्यहाँ आवाज तानेका छौँ जहाँ रसो मात्रा छ छो, त्यहाँ छोडेका छौँ छो. फेरि मसँगै एकपल्ट गाउनुहोस् त आइन वर्षा हर र चढी वायु पङ्खी विमान पङ्रा घर सि शिखर गरजी थर्कियो आसमान अब हामीले पुरै कविता यही लयमा गाउँछौँ योभन्दा पछिल्लो हरब गाउनुहोस् त ल चारमा छमा र सातमा विश्राम लिएर झिल्के झिल्का अचलमुख भू त्रासले नील गाढा चूले नागिन प्रकृति कलिलिं देखिदै दे दूर टाढा एसरी गाउनु पर्यो आ इन बरसा तान्ने गा छौ हैन अब यहाँ त्यसैगरी ता? तान्छौ त तान्दैनौ हर र र हर र र एता आइन वर्षा तान्यो यता हर र चढी फेरि छ ढिमा चाहिँ तान्यो फेरि ध्यान दिनुहोस् है त आइन वर्षा हर र चढी वायु पङ्खी विमान पङ्रा घर सी शिखर गरी थर्कियो आसमान यसरी दीर्घ मात्रामा आवाज तान्ने रसो मात्रामा छोड्ने पहिलो चार अक्षरमा विश्राम लिने त्यसपछिको फेरि छ अक्षरमा विश्राम लिने अनि बाँकीको सात अक्षर तान्ने यो तरिकाले तपाईँले मन्दाक्रान्ता छन्दको वर्षा कविता लयबद्ध रूपमा वाचन गर्न सक्नुहुन्छ अब हामी पुरै कविता वाचन गर्ने अभ्यास गर्छौँ म गाउँदै जान्छु तपाईँ पनि मसँगै गाउने अभ्यास गर्नुहोस् ಲತಾ ಶುರುಗರು ಆಯಿನ್ ಬರ್ಸಾ ಹರರರಚಡಿ ಬಾಯು ಪಂಖಿ 비ಮಾನ ಪಂಗ್ರಾ ಘರ್ಸಿ ಶಿಖರ ಗರ್ಜಿ <th>ರ್ಕಿಯೋ ಆಸಮಾನ ಜಿಲ್ಕೆ ಜಿಲ್ಕಾ ಅಚಲಮುಖ ಭೋ त्रासಲೇ ನೀಲ ಗಾಡಾ ಚೂಲಿ ನಾಗಿನ್ ಪ್ರಕೃತಿ ಕಲಿಲಿನ್ ದೇಖಿದೈ ದೂರ ಟಾಡಾ फर फर पारचिन्छ हलुका लत्री मेघ होइन लाखौँ मोती लुगा नपहि चित्त बुझ्ने हुँदैन पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन् एउटा मोती लुगा चुडिन गई शैलमा झरझराइन् जर असन्काले भुर भुर गुडई समजिदा पङ्ख नाना जाओ बच्चाहरु नतर सुन गर्जिदा स्वर्ग छाना, लरबर गर्दा कुशल कमिला लौगरे है हतार तेसै ओरले चिरा चकरीदो चिल होला अवेर धुली खोला सलिल बरसी सान जस्तो अटुट पाइ प्राणी अमृत लहरी फिने छन् दौरा मा छन् जलदी दुइता सम्य काुणीय भाव फैली चाँडो मुख बनिको हुन्छ आनन्द लुट पृथ्वी फलिन सलील कलिल दानले छपिएर गाई रोपलञ्चपल भएसी दिक बिजुली लिएर बाली राम्रो त्रिण तिहरा वर्ष राम्रो कबुली पारावार प्रभुरी दयाको फुड्छ संगीत केली मीठा, मीठा अमृत रसका बिजुले लाख लाखा भर्दै राम्रा तरुहरू पाउँछन् भन्न चाख भारी शाखा सरदरितुमा ऋतुमा लच्किदा दान मेरो इच्छा यति छ यति हो नील आदेश भाइ लौ लौ गाओ दल दल बने वृक्षै घट घट गरी स्वर्ग पियु सधारा दर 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 के अमित कनिका पिउन ला चल बिट पहो पाउने छौ जराले। यो बेला हो रस मिलनको प्राप्तिको यो चहाड यो गानाको गगन जनको कल्पनाको बहाड यो पौडीको सुख जलधिमा फुल रातो असारे झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङ्ग धारे झन्डा सम्झी मुजुर मन भई रङ्ग रङ्ग धारे सम्झी धारे सम्झी मन भई हामीले मन्दाक्रान्ता छन्दको कविता वाचन गर्दा कहाँ कहाँ विश्राम लिने कहाँ कहाँ आवाज तान्ने कहाँ कहाँ छोड्ने भन्ने कुरा तपाईँले यो कविता था सुनेर थाहा पाउन सक्नुहुन्छ र मन्दाक्रान्ता छन्दमा रचना गरिएका अन्य कविताहरूलाई पनि तपाईँले यही लयमा वाचन गर्न सक्नुहुन्छ अब पालो तपाईँलाई गृह कार्य दिने यही कवितालाई अहिले मैले घाएको लयमा लयबद्ध रूपमा वाचन गर्ने अभ्यास गर्नुहोस् र यति मात्रै होइन मन्दाक्रान्त छन्दका अन्य कविताहरू पनि खोजेर तपाईँले लयबद्ध वाचन गर्ने अभ्यास गर्न सक्नुहुन्छ यदि यो कविता वाचनमा तपाईँलाई कुनै समस्याहरू छन् अथवा मलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने इमेल लेख्न सक्नुहुन्छ र हाम्रो इमेल ठेगाना रहेको छ लर्निङ एट डियर वर्क डट इडियु डट एनपी तपाईँसँग मेरो भेट अर्को कक्षामा हुने नै छ तबसम्मको लागि बिदा चाहन्छु हवस् त नमस्ते